नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई यो नयाँ ब्लगमा। आज घरबाट बाहिर निस्केको छु, घरमा बस्दा बस्दा पनि दिक्क भइसक्यो। खासै अब सिडनीमा लामो महिना दिनदेखि लकडाउन पनि छ र आज चाहिँ म घरदेखि 8 किलोमिटरसम्म पैदल यात्रा गर्नेछु। खास 4 किलोमिटर गन्तव्यमा पुग्न 4 किलोमिटर आउनुलाई र म समुद्रको छेउसम्म हिँड्दै हिँड्दै जानेछु। ल अब अगाडि बढ्छु है त। चिसो हावा चलिरहेको छ तर घमाइलो छ दिन, त्यही पनि कानमा चाहिँ चिसो पसिरहेको छ। फाइनली म आफ्नो गन्तव्यमा आइपुगेको छु। हामी बस्ने ठाउँबाट 4 किलोमिटरको पैदल यात्रा गरिसकेँ साथीहरू। झोला पनि गरुङको थियो अनि यो झोलाभित्र थुप्रै सामानहरू छ। तपाईँहरूले चाहिँ यो झोलाभित्र के छ म देखाउँछु है त। एउटा गिम्बल, यसले चाहिँ अब भिडियो फोटो खिच्नलाई चाहिँ एकदम राम्रो मोसन दिन्छ, त्यही भएर यो अलवेज मोसन हुन्छ। अर्को छ मसँग यो पानीको बोतल हो, पानी चाहिँ अनिवार्य चाहिन्छ। असिना पसिना भइसकेको छु अब यो। र यो हो एउटा केरा पाकेको छ। अर्को मेरो झोलामा के छ, यो चस्माको खोल, अर्को रुमाल छ र यो चाहिँ अनिवार्य हुने चिज तपाईँहरूलाई थाहा होला, मास्क। अब एकछिन चाहिँ म यहाँ यसो समुद्रको दृश्य अवलोकन गर्छु। बाहिरतिर धेरै भिडभाड चाहिँ छैन, यहाँ त्यही वरिपरिको लोकल मान्छेहरू जो एक्सर्साइजको लागि हिँड्ने मान्छेहरू मात्रै देख्न सकिन्छ। एकछिन वरिपरि डुल्छु, मजाले हिँड्छु म यो समुद्रको किनार किनार हिँड्छु 1-2 किलोमिटर अनि फेरि यहाँबाट 4 किलोमिटरको यात्रा तय गरेर घर पुग्छु होला। ल हेर्दै जाऊ है त। यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको विशाल समुद्र चाहिँ क्रोनुला बिच हो। यहाँबाट उता चाहिँ यो पुरै महासागरै महासागर हो, कुनै जमिन आइल्यान्ड नै छैन। सायद अर्को देश भनेको धेरै पर न्युजिल्यान्ड पर्छ होला। यता निलो समुद्र देखिन्छ अनि यता पानीको कस्तो ठुलो छाल बगिरहेछ, तल बालुवाको सर्फसम्म छोइरहेको छ। हेर्नुहोस् त, thank you.
मेरो बर्गर पनि आइपुग्यो खानु पर्ने छ खास बर्गर मात्रै ल्याएको छु मैले अरू त केही पनि छैन ट्रिपल फ्लेट कस्तो छ त तिनवटा पिस छ भित्र चराहरू They are hungry. They want some food.